श्रीमते रामानुजाय नमः। तस्मै रामानुजार्याय नमः परमयोगिने। या श्रुतिस्मृतिसूत्राणां मन्तरज्वरमशीषमत्। अस्मद्गुरुचरणकमलेभ्यो नमः। समस्त भागवत मण्डलीहरू, सज्जनवृन्दहरू, आज एकादशी। हाम्रो वैदिक परम्परामा, वैदिक शास्त्रमा जुन जुन व्रतहरू बताइएको छ, उपवासका नियमहरू बताइएको छ, यी हाम्रो लागि कल्याणकारक छन्, फाइदाकारक छन्। हामीले त्यो बुझ्न नसकौँला, त्यो आफ्नै कुरा छ। प्रत्येक व्रतहरू वैज्ञानिक परक छन्, हितकारक छन्। आज हामीले एकादशीको महिमा श्रवण गर्दैछौँ। एकादशी भनेको यो केवल मानवले मात्रै नगरेर ब्रह्मा विष्णु महेश्वरले पनि एकादशी व्रत गरिबक्सिन्छ। त्यही भएर एकादशीका दिन हवन आदि देवकार्य, पितृकार्य, ऋषिकार्यलाई निषेध गरेको कारण पनि त्यो हो। व्रतमध्येमा सबैभन्दा उत्तम व्रत एकादशी। अरू व्रत गर्दा जति, जस्तै कृष्णाष्टमी रातको 12 बजेसम्म, रामनवमी दिनको 12 बजेसम्म, नरसिंह चतुर्दशी साँझको समयसम्म, वामन द्वादशी दिनको 12 बजेसम्म, जति बजेसम्म व्रत गर्न पर्ने हो त्यति बजेसम्म व्रत गरिएन भने कति पनि हामीलाई फल प्राप्त हुँदैन, त्यो व्रत अपूर्ण हुन्छ। तर एक मात्र एकादशी व्रत छन् जुन व्रत गर्नाले हामीहरूले जति गरो त्योभन्दा अत्यधिक फल बढी प्राप्त गर्दछ। जस्तै अहिले हामीले 10 बजे भोजन गर्थ्यौँ, आज त एकादशी भनेर 11 बजे भोजन गऱ्यौँ भने 1 घन्टा मात्रै भोजन व्रत गरिया छ, तर 11 बजेसम्मको पुण्य प्राप्त हुन्छ। अहिले 4 पटक भोजन गर्थ्यौँ, आज त एकादशी हुन् 2 पटक। अहिले चाहिँ चामल भोजन गर्थ्यौँ, आज त कमसेकम एकादशी हुन् गहुँको फलारहरू अथवा फलहरू अथवा गहुँको फलारहरू हामीले जस्तो सक्दछौँ जति व्रत गरो त्यति नै पुण्य प्राप्त गर्ने व्रत छन् भने केवल एकादशी व्रत छन्। व्रत गर्ने एकादशी सके त अरू पनि गर्नु, नभए पनि कमसेकम वर्ष दिनमा 24वटा एकादशी आउँछन्, ती एकादशी व्रत गर्नुपर्छ। जस्तो सकिन्छ त्यस्तो गर्नुपर्छ। यो अत्यन्त वैज्ञानिक परक छ। जस्तै प्रकारले हामीले गाडीहरू, मोटरसाइकलहरू 15 दिन महिनामा चाहिँ सर्भिसिङ गर्दछौँ, ती पाठ पूर्जाहरूलाई साफ गर्दछौँ। त्यस्तै प्रकारले हाम्रो शरीरमा पनि यो पाचन प्रक्रिया सम्बन्धी जो इन्द्रियहरू छन्, पाठ पूर्जाहरू छन्, यो जीवन चलाउने जो पाठ पूर्जाहरू छन्, यो मानव जीवन रूपी गाडी चलाउने जो पाठ पूर्जाहरू छन्, कमसेकम 15 दिनको 1 दिन भोकै बस्यौँ भने सबै त्यो भित्र हाम्रो चाहिँ भित्र जमेको 15 दिन खाएर गरेर के उ गरेको त्यो जमेको जो मैल हो त्यो साफ भएर फेरि अर्का दिनबाट हाम्रा शरीर रूपी जो गाडी हो राम्रोसँग चल्न सक्दछ। यसबाट आर्थिक लाभ, स्वास्थ्यको रूपमा लाभ, हरेकतिर लाभै लाभ छ। र त्यही भएर हाम्रो वैदिक परम्परामा जुनबाट हामीलाई चाहिँ फाइदा हुन्छ त्यसलाई व्रतको रूपमा चाहिँ वर्णन गरिएको छ। यसलाई चाहिँ एकादशी व्रत भनेर भनिन्छ। एकादशी व्रतको सच्चा अर्थ त अझ 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 1 मनद्वारा निरन्तर भगवानको सेवा गर्नु। ज्ञानेन्द्रियबाट जस्तै नेत्रले भगवान गोविन्दको दर्शन गरेर दिन व्यतीत गर्नु, कानले भगवानका कथा सुनेर दिनलाई व्यतीत गर्नु, जिउराले भगवानको नाकले भगवानलाई अर्पण गरेको फूल तुलसीको सुगन्ध सुँगेर दिनलाई व्यतीत गर्नु, हातले भगवानलाई फूलमाला तुलसीको सेवा गरेर दिन व्यतीत गर्नु, चरणले भगवानको मठ मन्दिर सत्सङ्ग आदिमा गएर लाभ लिएर जीवनलाई व्यतीत गर्नु। यसरी 5 ज्ञानेन्द्रियका 5 कर्मेन्द्रिय, 1 मन, मनमा चाहिँ तैल धारावत अविच्छिन्न स्मृति भगवानको चाहिँ
त्यसरी अविच्छिन्न रूपमा चाहिँ चिन्तन गरेर दिन रातलाई व्यतीत गर्नु नै वास्तविक एकादशीको अर्थ हो। अब यहाँ हामीले एकादशीको महिमा श्रवण गर्दैछौँ। वैशाख महिनाकी शुक्ल पक्षकी एकादशी। यसमा चाहिँ युधिष्ठिर महाराज शिष्य और भगवान श्रीकृष्ण गुरुको रूपमा युधिष्ठिर महाराजले प्रश्न गर्नुहुन्छ, श्रीकृष्णले बताउनुहुन्छ। त्यही प्रसङ्ग यहाँ रामले प्रश्न गर्नुहुन्छ, वशिष्ठजीले आजको एकादशीको महिमा बताउनुहुन्छ। यहाँ सुन्नुहुन्छ वैशाख महिना कि शुक्ल पक्षकी एकादशीको नाम के हो, त्यसबाट के फल प्राप्त हुन्छ, कृपा गरेर बताइबक्सियोस् भनेपछि भगवान श्रीकृष्णले भन्नुहुन्छ, जो वशिष्ठले भगवान रामचन्द्रलाई बताउनु भएको थियो त्यही प्रसङ्ग हजुरले सुन्नुहोस्, त्यही नै मैले बताउँदछु भनेर यहाँ वर्णन गर्न सुरु गर्नुहुन्छ। भगवान रामले वशिष्ठ ऋषिसँग सोध्नुहुन्छ, गुरुसँग सोध्नुहुन्छ, अत्यन्त उत्तम व्रतको महिमा सुन्न चाहन्छु, जुन व्रत गर्नाले सबै प्रकारको पाप नष्ट हुन्छ, सबै प्रकारको दुःख नष्ट हुन्छ। मैले धेरै सीताजीको विरहमा धेरै मैले दुःख पाइरहेको छु र यो संसारबाट पनि डराइरहेको छु, यो भयबाट म डराइरहेको छु। त्यस कारणले हे महामुनि, हे मनुष्य ऋषि, हजुरका मुखारविन्दबाट मैले भगवानका व्रत अत्यन्त उत्तम भगवानको व्रतको महिमा सुन्न चाहन्छु भनेपछि वशिष्ठजीले यो आजकी एकादशीको महिमा बताउनुहुन्छ। हे राम, तिमीले अत्यन्त महत्त्वपूर्ण प्रश्न गर्यौ र तिम्रो पवित्र बुद्धि भएको हुनाले यो प्रश्न गरेका हो, जसको हजुरको नाम स्मरण गर्नाले नै पापी पनि पवित्र हुन्छ। तैपनि अहिले प्रश्न गरेको हुनाले लोकको हितको लागि मैले व्रतको महिमा बताउँदछु। जो व्रत अत्यन्त पवित्र छ, पवित्रमा पनि पवित्र छ, व्रत मध्येमा उत्तम व्रत छ। वैशाख महिनाको शुक्ल पक्षको जो द्वादशी एकादशीले युक्त द्वादशी, आज हामीले द्वादशी व्रत गर्दैछौँ र जो व्रत छन् तिनको नाम मोहिनी एकादशी व्रत हो, जुन व्रत गर्नाले सबै प्रकारको पाप नाश हुन्छ। मोहरूपी जालबाट जो व्यक्तिहरू मुक्त हुन्छन्, पाप रूपी समूहबाट जो व्यक्तिहरू मुक्त हुने भएको हुनाले आजको एकादशीलाई मोहिनी एकादशी भनिन्छ। यो आजको व्रतको प्रभावद्वारा सबै दुःख कष्ट नष्ट हुन्छन्, यो सत्य रूपमा मैले बताउँदछु। त्यस कारणले एकादशीको व्रत गर्नु, जसबाट हाम्रा मन वचन कर्मबाट भएका सबै पाप नष्ट हुन्छन्, सबै प्रकारको महान दुःख पनि नष्ट हुन्छ। राम अत्यन्त शान्त भएर श्रवण गर्नु, जुन श्रवण गर्नाले सबै पाप नष्ट हुन्छन्। सरस्वती नदीको तीरमा अत्यन्त पवित्र भद्रावती नाम गरेको सहरमा द्युतिमान नाम गरेका एउटा राजाले राज्य गर्नुहुन्थ्यो। उहाँ सोमवंश चन्द्रवंशमा उहाँको जन्म थियो। बडा तेजस्वी र सत्यवादी राजा हुनुहुन्थ्यो। उहाँकै राजामा एउटा वैश्य थिए, जसको धनधान्यले युक्त भएका वैश्य थिए, जसको नाम थियो धनपाल। बडा पुण्य कर्म गर्नेवाला थिए उनी। पापी कर्म पाप कर्म गर्दैन थिए, राम्रा पवित्र धार्मिक कर्म मात्रै गर्दथे। उनले हजारौं तलावहरूको निर्माण, गाईको लागि, पशुपक्षी चराचुरुङ्गीको लागि कुवा तलावहरूको निर्माण, पोखरीहरूको निर्माण, बस्ने चौपारीको व्यवस्था गरेका थिए। भगवान विष्णुका अनन्य भक्त थिए। अत्यन्त शान्त हुनुहुन्थ्यो। उहाँका 5 वटा छोरा, त्यसमध्येमा सुमना, द्युतिमान, मेधावी, सुकृति और 5औं नम्बरको छोराको नाम थियो दृष्टबुद्धि। 4 भाइ ठिक थिए, राम्रै थिए, तर जो 5औं कान्छो छोरो हो त्यो महान पापी, महापापरत, सदा निरन्तर पाप मात्रै गर्ने, कुकर्म मात्रै गर्ने, परस्त्रीमा लम्पट भएको, निरन्तर लाग्ने, गुण्डागर्दीको सङ्गत गर्ने, जुवा खेल्ने र परस्त्रीप्रति हुरुक्कै भएको, आसक्त भएको,
यस्तो चाहिँ कान्छो छोरो थियो। त्यसले न त देवताको सम्मान गर्दथ्यो, न त अतिथिको सम्मान गर्दथ्यो, आदर गर्दथ्यो, न त वृद्धहरूलाई आदर गर्दथ्यो, न त पितृहरू और न त ब्राह्मणहरू कुनै पनि कर्म गर्दैनथ्यो। भगवानको पूजा गर्दैन थियो। अतिथि आउँदाखेरि अतिथिको स्वागत गर्दैन थियो। वृद्धको सेवा गर्नु त्यो पनि गर्दैन थियो। मातापिताको सेवा पनि गर्दैन थियो। ब्राह्मणको पनि सेवा गर्दैन थियो। आज्ञा पालन गर्दैन थियो। अत्यन्त निरन्तर अन्याय गर्नेवाला थियो, जसको आत्मा चाहिँ अत्यन्त दुष्ट आत्मा, अत्यन्त अपवित्र मन छ। यसो गर्दा गर्दै उसले पिताको जो सम्पत्ति थियो त्यसलाई चाहिँ समाप्त गर्यो। र अवक्ष कसरी समाप्त गर्यो? मान्छेले जब धर्म छोड्दछ उसको सर्वस्व समाप्त हुन्छ। अवक्ष भक्षण शास्त्रमा सात्विक भोजन, राजसी भोजन, तामसी भोजन भनेर 3 प्रकारको भोजन बताएको छ। गीतामा भगवान कृष्णले भन्नुहुन्छ, आयु सत्व बलारोग्य सुख प्रीति विवर्धना रस्या स्निग्धा स्थिरा हृदय आहार सात्विका प्रिय भनेर यसरी बताउनुहुन्छ। सात्विक भोजन गरी भने रस्या, सात्विक भोजन कस्तो हुन्छ भन्दा अत्यन्त रसिलो, स्निग्ध चिल्लो, थिरा भनेको कमसेकम खाएपछि 5-6 घण्टालाई पुनः भोक नलाग्ने आडिलो, अनि हेर्दाखेरि खाउँ जस्तो यस्तो जो भोजन छ शास्त्रमा विधान गरेको, जुन भोजनबाट सुगन्ध आउँछ, दुर्गन्ध आउँदैन। हाम्रो वैदिक परम्परामा हामीलाई भगवानलाई भोग लगाएर भोजन गर्नको लागि अनन्त चिजहरू छन्। राम्रा चिजहरू मानवलाई, नराम्रा चिजहरू दानवलाई। हाम्रो भोजन भनेको अन्न, दुध, दही, घिउ, फलफुलहरू, मधु, प्रसाद, चावल, दाल, साग, चटनी, अचार, कति प्रकारका व्यञ्जनहरू, जिलेबीहरू, पुरीहरू, हलुवाहरू, लड्डुहरू, पेडाहरू, अब यस्तो गणना गर्दै जाने हो भने कति गणना गरेर सक्ने। अनि फलफुलमा पनि धेरै प्रकारका फलफुलहरू छन् जो रसिला छन्, जो मधुर छन्, जो स्वास्थ्यकर छन्। त्यसकारणले मानवको लागि 84 प्रकारको व्यञ्जनको व्यवस्था छ। मानवले बसाउने चिज ग्रहण गर्नुपर्छ, बसाउने चिज खानुपर्छ। जो दुर्गन्धयुक्त छन् ती मानवको लागि होइनन्, ती चाहिँ दानवको लागि हो। त्यसकारणले अनन्त जो शाकाहारी सम्बन्धी जो भोजन छ त्यो मानवको लागि, जो मंसार सम्बन्धी दुर्गन्धयुक्त भोजनहरू छन् ती दानवहरूको लागि, कुकुर, सुँगुर, गधा, खच्चड इत्यादिको लागि हो। त्यसकारणले सुगन्धी वस्तु सात्विक हो। त्यसकारणले सुगन्धी चिज, बसाउने चिज हामीहरूले सबै चिज ग्रहण गर्नु, दुर्गन्ध आउने चिज कुनै पनि ग्रहण नगर्नु। जस्तै मांस, मदिरा, धुम्रपान अनि खैनी आदि जो चाहिँ शास्त्रमा निषेध गरिएको छ, जो चाहिँ हाम्रो बुद्धिलाई असर गर्दछन्, स्वास्थ्यलाई पनि असर गर्दछन्, त्यस्ता चिजहरू हामीले मानवले लियो भने हामी मानव कोटिमा नभएर हामी दानव कोटिमा पर्दछौँ। त्यसकारणले पशुले आफ्नो धर्म त्याग्दैन। शाकाहारी पशुले कहिले पनि मांसाहार गर्दैन। हामी शाकाहारी मानव भएर मांसाहार गऱ्यौँ भने यो साह्रै नराम्रो र अनर्थकारी हो र हाम्रो स्वास्थ्यको लागि, आयुको लागि सबै नाशवान हो। त यहाँ पिताको सम्पत्ति किन नाश गर्यो भन्दाखेरि अभक्ष्य भक्षण, अन्न पानी मात्रै खाएर कोही पनि दरिद्र हुँदैन। जब त्यसले बाटो छोड्दछ, अभक्ष्य भक्षण गर्दछ, शास्त्रमा निन्दा गरेका, निषेध गरेका कुकर्महरूतिर लाग्दछ, उसको सर्वस्व नाश हुन्छ। त्यसकारणले आज यो जो दृष्ट बुद्धि नागरिकको जो कान्छो छोरो थियो, यसले चाहिँ बाटो धर्म छोडेको हुनाले आज सबै पिताको सम्पत्ति सबै समाप्त भयो। अभक्ष्य भक्षक, अभक्षण गर्ने वस्तुहरू खाने गरेको छ। र यसरी सात्विक भोजन गर्दा के फाइदा हुन्छ त्यो पनि हामीले बताऊँ। सात्विक भोजनले हामी लामो आयु बाँच्न पाउँछौँ। आयु अहिले चाहिँ जो धार्मिक हुनुहुन्छ, जो सात्विक हुनुहुन्छ, जो सात्विक जीवन व्यतीत गर्नुभएको छ, उहाँहरूको सबैको कतिको 84 भइरहेको छ, कोही 100 वर्ष, कोही 108-10 वर्ष बाँच्नु भएको छ। किन बाँच्नु भयो भन्दाखेरि सात्विक भोजनको कारणले हाम्रो आयु बढ्दछ। आयु सत्तः, सात्विक जो भोजन गरेर हामीले जीवन व्यतीत गर्दै गयौँ भने हामीलाई सात्विक गुण प्राप्त हुन्छ, सद्बुद्धि प्राप्त हुन्छ, जुन बुद्धिको माध्यमले कारणले हामीले कुकर्म गर्नबाट हामी सुरक्षित हुन्छौँ, बद्धछौँ। आयु सत्त,
सात्विक भोजन गर्नाले हाम्रो आध्यात्मिक बल प्राप्त हुन्छ। शारीरिक बलभन्दा आध्यात्मिक बल ठुलो हुन्छ, बुद्धिरूपी बल ठुलो हुन्छ। एउटा मानव हुन्छ, एउटा विशाल शरीर गरेको हात्ती हुन्छ। मानव बुद्धिमानी प्राणी भएको हुनाले सबै पशुहरूलाई भयङ्कर डरलाग्दो हिंसक पशुलाई पनि आफ्नो बसमा परेका हुन्छ। त्यस कारणले बुद्धिर्यस्य बलम तस्य निर्बुद्धिस्य कुतो बलम भनेर बताएको छ। जसको बुद्धि छ त्यो नै बलशाली मानिन्छ। एउटा साना माउतीका भरमा हात्ती नाचेको हुन्छ। एउटा जादु गर्ने व्यक्तिका हातमा हरेक प्रकारका सर्पहरू नाचिरहेका हुन्छन्। गैँडाहरू, हात्तीहरू, सिंहहरूलाई पनि मानवले चाहिँ आफ्नो बसमा पारेर उठ भने उठ, बस भने बस बनाएका हुन्छन्। यो के कारणले हो भन्दा बुद्धिको कारणले हो, भोजनको कारणले हो। हामी अहिले कोही मांसाहारी भए पनि हाम्रा पूर्वजहरू शाकाहारी थिए, धार्मिक थिए। त्यस कारणले चाहिँ उनीहरूको अझ एउटा दुईटा भए पनि रगतको छिटा भएको हुनाले हामी पनि बुद्धिमानी छौँ। त्यस कारणले बुद्धिलाई राम्रो बनाउनको लागि सबैभन्दा उत्तम भोजन शाकाहारी भोजन भनेर बताइएको छ। त्यस कारणले रस्या स्निग्धः आयुषत्त बल आरोग्य निरोगी भएर बाँच्न पाउँछौँ। यो सात्विक भोजनले हामीलाई यो वस्तु दिन्छ। अनि राजसी भोजन कस्तो हुन्छ भन्दाखेरि कट्टम लवण तीक्ष्ण, अत्यन्त पिरो, अत्यन्त नुनिलो, अत्यन्त तितो, अत्यन्त रुखो अनि खाएपछि भित्र आँत जलाउनेवाला, यसलाई राजसी भनिन्छ। यसले दुःख शोक मयप्रद, यसले दुःख दिन्छ, शोक दिन्छ और रोग दिन्छ। त्यस कारणले राजसी भोजनभन्दा सात्विक भोजन उत्तम हो। और तामसी यातयामम गतरसम, जो चाहिँ समय व्यतीत भइसकेको छ, डेट गएको छ, त्यसलाई चाहिँ तामसी भनिन्छ। जस्तै गुन्द्रुकहरू भयो, के अरे चाउचाउहरू भयो, चिउराहरू भए, जो चाहिँ ताजा छैन, जो चाहिँ धेरै बासी छ, धेरै पुरानो छ, त्यसलाई चाहिँ तामसी भनिन्छ। त्यस कारणले यातयामम गतरसम, जसमा रस छैन। जस्तै हामीले बिस्कुट खान्छौँ, बिस्कुटमा कुनै रस हुँदैन, त्यहाँ गुलियोपन भएको हुनाले त्यो हामीलाई रसको अनुभव हुन्छ। चाउचाउ खान्छौँ, त्यसमा कुनै पनि रस हुँदैन। गुन्द्रुक खान्छौँ, त्यसमा कुनै प्रकारको रस हुँदैन। त्यस कारणले चाहिँ हामीले यातयामम गतरसम, जो चाहिँ दुर्गन्धी छ, जो सडे गलेको छ, जो त्यसलाई चाहिँ तामसी भोजन भनिन्छ। यसले चाहिँ हामीलाई अत्यन्त अहित गर्दछ। त्यस कारणले सबैभन्दा राम्रो सात्विक भोजन हो। त्यस कारणले यसले चाहिँ भोजनलाई बिगार्यो, यसले अत्यन्त नराम्रो भोजन गर्न लाग्यो। र पाप सुरापान र तसदा, मदिरा पनि पान गर्न लाग्यो। वेश्याको सङ्गत गरेको छ। वेश्यालाई साथमा लिएर वेश्याका कानमा आफ्नो चाहिँ हात राखेर चतुष्पद बनेको चौरामा घुम्दै थियो। पितालाई बडा दुःख लाग्यो, पिताले घरबाट निकालिदिनु भयो, बन्धु बान्धवले पनि त्यसलाई घरबाट निकालिदिनु भयो। अनि निकालिदिइसकेपछि स्वदेह भूषणा नैव छ्याउने, तानी आफ्ना शरीरमा लगाएका चोरी गरेर यताउता गरेर पिताजीको सम्पत्ति हरण गरेर लगाएको जो गरगहना थिए तिनै बेचबाच गरेर दिन काट्दै गयो। जो वेश्याको सङ्गत थियो तिनीहरू तिनले त्यागिदिए। धन सम्पत्ति नभएपछि वेश्याले त्याग्दछन्। सबैले त्यागेर एक्लै भयो। लाउने कपडा पनि छैन, खाने भोजन पनि छैन। चिन्ताले जल्न लाग्यो। एउटा चिता हुन्छ, चिताले मरेको व्यक्तिलाई जलाउँछ। एउटा चिन्ता हुन्छ, चिन्ताले जिउँदो व्यक्तिलाई जलाउँदछ। त्यस कारणले चिताले त एकपल्ट मात्रै जलाउँदछ, चिन्ताले हामीलाई बारम्बार जलाउँदछ। त्यस कारणले चिताभन्दा पनि खतरा चिन्ता हुन्छ। अब भोकले प्यासले पीडित भएको छ। अब उसले सोच्न लाग्यो मैले के गरौँ, कहाँ जाउँ, कसरी म बाँचु। अब चोरी गर्न लाग्यो। अन्तिम उपाय के त, मान्छेले आफूले परिश्रम गरेर मेहनत गरेन भने अब त्यसले के गर्ने त भन्दा चोरी गर्ने। कि आफूले मेहनत गरेर कमाएर आफ्नो मेहनतको पुरुषार्थ पसिना खाने, कि त चोरी गर्ने। मेहनत गरेर पसिना बगाएर जो भोजन गरिन्छ त्यो अमृत तुल्य हुन्छ। जो चोरी गरेर अर्कालाई सताएर जो भोजन गरिन्छ त्यो विष तुल्य हुन्छ। र यता
यसरी चोरी गर्दै गयो। जतासुकै हाहाकार भयो। राजाले त्यसलाई पक्रन्थे, तर पिता इज्जतवाला हुनुहुन्थ्यो। पिताको इज्जतको कारणले गर्दाखेरि पक्रन्थे, फेरि छोड्दन्थे, फेरि पक्रन्थे, फेरि छोड्दन्थे। झन् यो मात्तिँदै गयो। अब त भएन भनेर पक्रे। खुब कोर्रा लगाउन लागे, खुब पीडा दिए। अनि राजाले आज्ञा दिए, यसलाई यो देशबाट निकाल्नुपर्छ। नथातव्यमि मन्दात्मन्, हे मन्दबुद्धि भएका दुष्ट, यो मेरो देशमा त बच्न तँलाई अधिकार छैन। फेरि त्यो बन्धनबाट, कारागारबाट निकाल्दिए। त्यहाँबाट गयो, विशाल जङ्गलमा गयो। भोक लागेको छ, प्यास लागेको छ। यता दौडन्छ, उता दौडन्छ। सिंह जस्तै भएर मृग सुकर चित्तलान यसरी चाहिँ पशुहरूको हिंसा गर्न लाग्यो। अन्तिम उपाय के त भन्दा पशु हिंसा बाँच्न त पर्यो। निरन्तर मंसार गरेर जीवन व्यतीत गर्न लाग्यो। हातमा धनुबाण समातेको छ र निरन्तर जङ्गलमा घुमेको छ। हरेक प्रकारका पक्षीहरू, चारगोडे पशुहरू, चकोरहरू, मयूरहरू, कङ्काहरू, तित्तिरहरू इत्यादि गरेका मुसाकान भनेर मुसालाई पनि मारेर खान लाग्यो। अरू त खायो, मुसाहरूलाई पनि मार्न लाग्यो, जङ्गलले ठुला ठुला मुसाहरू। यसरी पशुहरूको हिंसा गर्दै गयो। पूर्वजन्म कृतै पापरे निबर्न, पाप गर्दैन। पूर्वजन्ममा गरिएको पापको कारणले त्यो आफूले गरेको पाप रूपी हिलामा चाहिँ गडिरहेको छ। हामीले पूर्वजन्ममा गरेको पापको कारणले अहिले हामीले दुःख, र पूर्वजन्ममा गरेको पुण्यको कारणले गर्दाखेरि अहिले हामीले सुख। पुण्य जन्मको पुण्यको कारणले गर्दाखेरि हामीले पूर्वजन्ममा जस्तो खेती गरेका छौँ, अहिले हामीले त्यही पाएका छौँ। पूर्वजन्ममा गरेको पनि जोडिन्छ, अहिले पनि जोडिन्छ, अहिले गरेको पनि जोडिन्छ। त्यस कारणले चाहिँ हामीले जो चाहिँ पाप गर्दछौँ, त्यो पाप या पुण्य, त्यसको हामीले दण्ड अनिवार्य भोग्नुपर्छ। छिटो या ढिलो यति मात्रै। हजुरलाई एउटा दृष्टान्त दिन्छु। आफूले गरेको जे कुकर्म गरेको छ, त्यसको दण्ड नभोगी सुख छैन। चाहे 3 वर्ष, चाहे 10 वर्ष, चाहे 20 वर्ष, चाहे 50 वर्ष, चाहे अर्को जन्ममा भए पनि हामीले कसैलाई दुःख दिएका छौँ, कसैको अधिकारलाई खोसेका छौँ, कोही प्रति अत्याचार गरेका छौँ, कसैलाई पीडा दिएका छौँ भने त्यसको दण्ड पनि भोग्नुपर्छ। कसैलाई हामीले परोपकार गरेका छौँ, अर्काको उद्धार गरेका छौँ, अर्काको सेवा गरेका छौँ, सत्कर्म गरेका छौँ भने त्यो पुण्य पनि हामीले यो जन्म या अर्को जन्ममा अनिवार्य प्राप्त गर्दछौँ। यसमा मैले हजुरलाई दृष्टान्त दिन्छु। श्रवण कुमारको प्रसङ्ग हजुरले सुन्नुहुन्छ। श्रवण कुमारले आफ्ना माता पिता जो अन्धा हुनुहुन्थ्यो, उहाँलाई बोकेर तीर्थयात्रा गराउन भनेर लिएर हिँड्दै हुनुहुन्थ्यो। यसरी लिएर हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हाम्रो स्याङ्जाको नजिकै यो नाउँडाँडा भन्छन्, त्यसको नजिकै जो आँधी खोला भनेर बताइएको छ, आँधी खोलानेर पुग्दाखेरि माता पितालाई प्यास लाग्यो। प्यास लागिसकेपछि अनि माता पितालाई अलि सम्म चौरामा राखेर पानी लिनको लागि श्रवण कुमार गएका थिए। उता दशरथ राजा मृग विहार गर्दै गर्दै त्यही जङ्गलमा नजिकै कहीँ घुम्दै थिए। हुन त उहाँ शब्दबाण चलाउनु भएको थियो। जहाँ शब्द पुग्दछ त्यो शब्दको इसाराले बाण चलाएर चाहिँ जो मृग आदिलाई चाहिँ निशान गरेर चाहिँ लक्ष्य गरेर चाहिँ प्रहार गरिन्छ, त्यसलाई शब्दबाण। उहाँले जब त्यो चाहिँ गएर घडा भर्न त्यो कुवामा गएर घडा भोर्दै हुनुहुन्थ्यो। भर्दाखेरि भुक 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 आउँछ, त्यो आवाज आयो। आवाज आएपछि दशरथ राजाले पक्कै पनि यो मृगको आवाज हो भनेर जताबाट आवाज आएको थियो त्यतै चाहिँ बाण चलाउनु भयो। बाण गएर श्रवण कुमारको शरीरलाई मा गएर रोपियो। राजा दौडँदै दौडँदै जानुभयो। मृग होला भनेर जाँदा एउटा ब्राह्मणका बच्चा ब्रह्मचारीलाई बाण प्रहार भयो। बडा पश्चाताप भयो गर्नुभयो। अनि उनले भने, मेरा मातापिता अत्यन्त प्यासले पीडित भएर छटपटिनु भएको छ। अब मेरो यही हालत भयो, अब मेरो बाँच्ने सम्भावना छैन। मेरा मातापिता जहाँ हुनुहुन्छ मलाई त्यहाँ पुर्याउनुहोस् र उहाँहरूलाई पानी पिलाउनुहोस्। दशरथ राजाले कुमारलाई लिएर जानुभयो, श्रवण कुमारलाई लिएर जानुभयो।
छोरो आयो भनेर मातापिता बडा खुसी भए। अन्धा अन्धी त थिए नै, आँखाले देख्ने कुरा भएन। खुसी भए। दशरथ राजाले जेको त्यो कुरा बताउनु भयो, भाग्नु भएन उहाँ, जेको त्यो बताउनु भयो। आज म एउटा अपराधीमा राजाले अन्जानमा हजुरका छोरालाई बाण प्रहार गरेँ, हजुरका छोराको मृत्यु भएको छ भनिसकेपछि त्यो अन्धा अन्धीले श्राप दिए, हे राजन, मेरो एकमात्र सहारा, हाम्रो एकमात्र सहारा यो छोरो थियो। आज यिनलाई चाहिँ तिमीले बाण प्रहार गरेर मार्यौ, तर मैले यसको बदला मैले यही श्राप दिन्छु। जस्तै म पुत्रको वियोगमा हामीहरू छटपटिएर मर्दैछौँ, त्यस्तै प्रकारले तिम्रो मृत्यु पनि पुत्रको वियोगमा छटपटिएर मर्न परोस् भनेर श्राप दिए। उनीहरू श्रवण कुमारका मातापिताको पनि मृत्यु भयो, श्रवण कुमारको पनि मृत्यु भइसकेको थियो। दशरथ राजाले त्यो दाह संस्कार इत्यादि जे गर्नुपर्ने त्यो गरेर अयोध्यामा जानुभयो। त्यो बेला दशरथ राजाको छोरा बिहा नि भएको थिएन, पछि गएर बिहा भयो। एउटी दुईटी तिनटीसँग बिहा भयो, तैपनि सन्तान भएनन्। सन्तान नभएपछि वृद्ध अवस्था आइसक्यो। अब के गर्ने? गुरुसँग गएर, वशिष्ठ गुरुसँग गएर सोध्नुहुन्छ, मैले के गरौँ भनेपछि पुत्रेष्टि यज्ञ गर्नु। पुत्रेष्टि यज्ञ भयो। यज्ञ भइसकेपछि 4 भाइ छोरा जन्मे। 4 भाइ छोरा जन्मिसकेपछि अब दशरथ राजाले विचार गर्नुभयो, यो मानव जीवन अत्यन्त कठोर तपस्या गरेर परमात्मालाई प्राप्त गर्नको लागि हो। अब यो राज तिलक मेरा जेठा छोरालाई सबैको सल्लाह अनुसार, सबै गुणले परिपूर्ण राम हुनुहुन्थ्यो, रामलाई राज तिलक दिएर राजगद्दीमा राखेर म जङ्गलमा गएर हरिभजन गरेर आत्माको उद्धार गर्छु भनेर त्यो जब सङ्कल्प गर्नुभएको थियो, ठिक त्यो राजगद्दीमा राखेर राज तिलक दिने बेलामा राजाले जो अपराध गर्नुभएको थियो, राजाले जो राजकुमारलाई चाहिँ हत्या गर्नुभएको थियो, ऋषिबाट जो श्राप मिलेको थियो, त्यो फल पाक्यो र आज चाहिँ राम वनवास र रामको वियोगमा दशरथ राजाले छटपटिएर प्राण त्याग्नु पर्यो। यो एउटा हजुरलाई दृष्टान्त। हामीले जे जस्तो कर्म गर्दछौँ त्यसको फल हामीले अनिवार्य रूपमा चाहिँ भोग्नु पर्दछ। आज यसले जस्तो कर्म गरेको छ, पूर्वजन्ममा पनि पाप गरेको थियो, त्यही भएर आज पापतिर मन लागिरहेको छ। अरू 4 भाइको पापतिर मन लागेको छैन, मातापिता धार्मिक हुनुहुन्छ। र अब यसरी पाप गर्दा गर्दै कहीँ अचानक केही पुण्य पनि हुन्छ, त्यो पुण्य पनि खेर जाँदैन। हेर्नुहोस्, हामीले गरेको राम्रो कर्म पनि खेर जाँदैन र हामीले गरेको नराम्रो कर्म पनि खेर जाँदैन। त्यस कारणले हामीले अत्यन्त राम्रो शुभ कर्म गर्नुपर्छ। वेदव्यासजीले 18 पुराण बनाउनु भयो। त्यो 18 पुराणको अन्तिम सार एउटा श्लोक लेख्नुभयो, अष्टादश पुराणेषु व्यासश्च वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम्। 18 पुराणको अन्तिम सारांश वेदव्यासजीले भन्नुहुन्छ, 2टा वचनको रूपमा परोपकार पुण्याय, अर्काको उपकार गर्नु यो पुण्य हो, पापाय अर्कालाई पीडा दिनु यो पाप हो। त्यस कारणले हामी शाकाहारी बनेनौँ भने अवश्य रूपमा अर्कालाई पीडा नदिइकन मंसा आउँदैन। मंसा नआएछ भने हामी मंसाहारी बन्दैनौँ। त्यस कारणले सबैभन्दा ठुलो पाप भनेको मन वचन कर्मबाट अरूलाई पीडा दिनु हो। सबैभन्दा ठुलो पुण्य भनेको अर्काको मन वचन कर्मबाट अर्काको उपकार गर्नु यो हो। यसले केही पूर्वजन्ममा पुण्य पनि गरेको रहेछ। त्यसको कारणले गर्दा आज एउटा सन्त महात्मा जो कौडिन्य ऋषि हुनुहुन्थ्यो, उहाँको आश्रममा पुग्यो। यो पुण्यवशात क्वचित कुनै समयको पुण्यको कारणले गर्दा त्यस्ता महात्माको आश्रममा पुग्यो, सन्तको सङ्गत मिल्यो। सन्तको सङ्गत बडा दुर्लभ हुन्छ। यो वैशाख महिनामा ती महात्मा कस्ता हुनुहुन्थ्यो भन्दा, यो वैशाख महिनामा नित्य भागीरथी गङ्गामा स्नान गर्नुभएको थियो। तपस्या नै जसको धन छ त्यस्तालाई तपोधन भनेर बताएको छ। तर उहाँको आश्रममा पुग्यो, शोकले पीडित भएको थियो, उहाँको अगाडि उभियो, उहाँले कपडा सुकाइरहनु भएको थियो स्नान गरेर। अनि कताबाट त्यो कपडाको जो छिटो चुन्छन्, हामीले चिसा कपडा सुकायौँ भने त्यो कपडाबाट पानी चुहुँदछ, त्यो छिटो खस्दाखेरि उसका शरीरमा जो चाहिँ पापी थियो उसका शरीरमा पर्यो। सबै उसको मन वचन कर्मबाट भएको पाप लगभग समाप्त भयो। अब कौडिन्य ऋषिको अगाडि हात जोडेर बसेर अनि उसले निवेदन गर्न लाग्यो, दृष्ट बुद्धिले निवेदन गर्न लाग्यो, हे गुरुदेव, हे ब्राह्मण देव, मलाई प्रायश्चित्त बताउनुहोस्। धेरै परिश्रम नगरिकन हुने जो प्रायश्चित्त छ त्यो बताउनुहोस्। मैले मन वचन कर्मबाट धेरै पाप गरेँ, जानेर नि गरेँ, नजानेर गरेँ, हेलचक्राइ गरेँ।
मैले कति पछि हिंसा गरेँ, कति मंसाहार गरेँ, मेरा मातापिता शाकाहारी हुन्। आजन्म कृत पापस्य नास्ति वित्तम मया धुना, मसँग पैसा कति पनि छैन, जन्मभरि गरेको पापको प्रायश्चित्त कुनै उपाय छ भने बताउनुहोस्। ऋषि दयालु हुनुहुन्छ, महात्मा दयालु हुनुहुन्छ। उहाँले महात्मा भनेको जसको महान आत्मा छ, साधु भनेको जसले अर्काको उपकार, निरन्तर अर्काको उपकार मात्रै गर्नुहुन्छ, त्यस्तालाई साधु भनिन्छ। त्यस्ता साधु हुनुहुन्थ्यो। उहाँले बताउनुभयो, तिमीले ध्यान दिएर सुन, येन पाप क्षय तथा जुन कर्मले हाम्रो सबै पाप नष्ट हुन्छ। वैशाख महिनाको शुक्ल पक्षकी मोहिनी नाम गरेको एकादशी छन्। हे दृष्टद्युम्न, तिमीले यो व्रत गर। एकादशी व्रतम तस्मात् कुरु मद वाक्य नोदित, मेरो वाक्यलाई शिरोधार्य गरेर तिमीले चाहिँ एकादशी व्रत गर। सुमेरु पर्वत तुल्य ठुला ठुला पापहरू पनि सबै नष्ट हुन्छन्। बहुजन्मार्जितानेसा मोहिनी संपोषिता, जन्म जन्मान्तरमा आर्जन गरेको जो पाप छ, मोहिनी व्रत गरेको प्रभावले गर्दा ती सबै पापहरू नष्ट हुन्छन्। यस्तो महात्माको जब वचन सुनियो, जो दृष्ट बुद्धि थियो, उसले चाहिँ हृदयमा विचार गर्यो, मैले यो व्रत गर्दछु। किनकि मानव जीवन भोलि गएर चाहिँ यो शरीर छुट्यो भने हामी 84 लाख नाम गरेका नरकमा पर्नुपर्छ। कुकुर सुँगुर गधा खच्चड 84 लाख नरकको यातना भोगेर फेरि चाहिँ कुकुर सुँगुर गधा खच्चड गिद्ध हुँदै हुँदै अन्तिममा भगवान्ले हामीलाई चित्ता जस्तै यो मानव जीवन प्रदान गरी बक्सेको हुन्छ। त्यो पनि भगवानको कृपाले, श्री नारायणको दया हुन नभई, सत्पूर्ण धेरै नभई, श्री लक्ष्मीपति भगवान नारायणको दया कृपा र सत्कृपा नभएसम्म यो मानव जीवन प्राप्त हुँदैन। यो मानव जीवन भनेको कामधेनु जस्तै, चिन्तामणि जस्तै हो, जे चाह्यो त्यो प्राप्त गर्न सकिन्छ। यो सोचेर उसले व्रत गर्न लाग्यो र यो व्रत गर्दा बित्तिकै सबै पापबाट पवित्र भयो। त्यो शरीर छुट्दा दिन दिव्य देहलाई प्राप्त गर्यो। भगवान्ले विमान पठाउनु भयो, गरुडजीलाई पठाउनु भयो। गरुड माथि बसेर जगाम वैष्णव लोकम सर्वोपद्रव वर्जितम, जहाँ चाहिँ हरेक प्रकारको उपद्रव छैन, जहाँ अशान्ति छैन, जहाँ जन्मनु पर्दैन, जहाँ नजन्मेपछि बुढो हुनु पर्दैन, जहाँ बुढो नभएपछि मर्नु पर्दैन, नकाल तत्र वै प्रभु, जहाँ कालको गति छैन, जहाँ सूर्यको गति छैन, जहाँ चन्द्रमाको गति छैन, जहाँ गएर हामी पुनः फर्केर यो संसारको अनि पनि जन्मनु, अनि पनि मर्नु, अनि पनि गर्भतिर गई पर्नु, यो चक्रमा पर्नु पर्दैन। र यसरी यो व्रत गरेर भगवान विष्णुको धामलाई प्राप्त गरो। हे राम, त्यस कारणले इति दृश्यम रामचन्द्र तमो मोह निकृन्तनम, और सबै प्रकारको पाप, सबै प्रकारको मोह, सबै प्रकारको तामसी भावनाहरू यो व्रतको प्रभावले नष्ट हुन्छ। तिनै लोकमा यो व्रत तुल्य मन वचन कर्मबाट भएको पापलाई नष्ट गर्नेवाला केही छैन। यज्ञादि तीर्थहरू, व्रतहरू, दानहरू, हरेक अनन्त नियमहरूभन्दा सबैभन्दा सरल उपाय एकादशीको व्रत गर्नु हो। जुन महिमा श्रवण गर्नाले र पठनात् पाठ गर्नाले हजारौं गाई दान गरेको फल प्राप्त हुन्छ भनेर भगवान श्री कृष्णचन्द्रले युधिष्ठिर महाराजले बताएको प्रसङ्ग र वशिष्ठले रामलाई बताएको प्रसङ्ग और कौडिन्य ऋषिले यो चाहिँ पापीलाई बताएको प्रसङ्ग हजुरहरूका सन्निधिमा मैले वर्णन गरेँ। त्यस कारणले हाम्रो वैदिक सनातन धर्ममा जुन जुन व्रतहरू आउँछन् यी अत्यन्त महत्त्वपूर्ण हुन्छन्, कल्याणकारक हुन्छन्, हितकारक हुन्छन् र यलोक र परलोकलाई हामीलाई सुख समृद्धि प्रदान गर्नेला हुन्छन्। त्यस कारणले हामीले सबैले शास्त्रमा बताएको, हाम्रो हिन्दू धर्ममा बताएको कर्म जानेर नजानेर हामीले गर्नुपर्ने हुन्छ। त्यसबाट अवश्य पनि हाम्रो कल्याण हुन्छ। हरि ओम।